के सोनम र आकाशले पूजाको स्केच कोरिरहनु भएको छ र यसको चाहिँ तपाईले अन्तिम सम्म हेर्नु होला अनि को विनर हुन्छ 5 मा कति मार्क्स दिनु हुन्छ त्यो अनुसारले डिसाइड हुन्छ को विनर हुनु हो भनेर मलाई हेर तिमीले हेर भन्छ त मलाई हेर्नु पर्दैन ठीक छ सोध होइन एक त दुबै जानु पर्यो नि ओ रातो बनाइदिन्छ है रातो भएन त्यो छोरो ठाको ओर्छ त खानो Teacher, then, Muk Ramas, Ramas, what is the business to Wako? Wako is a quoted business in Wilson even in picture. 1, 2, 3, frame the heavy. Akash with the Bokor Bandar to add Maxima transform baggers. Sarun, I'm not commenting. I am a Bisalchautari TV. Pooja Sharma, Akash Shrestha, Sangai Sonam Topden huncha. Swagat cha, namaste. Namaste. Okay. Aile chai Pooja ji bich ma hunuhuncha hajurharuko haina. Tapaiharule chai Pooja lai herera sketch banaunu parcha hai ta. So, gaaro chha. Maile hajurlai yo dine. Akash sir. Ji, ma banaisakyo rahecha ta euta. 5 minutes ma sakna paryo hai ta. 5 minutes. 5 minutes. What is it? Akash ji le ta pahile pani Bisalchautari mai dui choti sketch banai saknu bhacha different different Pooja ji ko pani banai saknu bhacha sangai hamro ko hunu thyo thakkai Asma ji ko banaunu bhathyo Akash ji le third time ya trick handai hununcha Akash ji le chai kasto bhairacha Akash ji ramro bhairacha bolla hashtag ho अनि यो स्केचको बारेमा भन्नु पर्दा खेरि चाहिँ अहिले ठ्याक्कै सोनम र आकाशले पूजाको स्केच कोरिरहनु भएको छ र यसको चाहिँ तपाईले अन्तिम सम्म हेर्नु होला अनि को विनर हुन्छ 5 मा कति मार्क्स दिनु हुन्छ त्यो अनुसारले डिसाइड हुन्छ को विनर हुनु हो भनेर आकाश भर्सेस सोनम सोनम टोपडेन टोपडेन भन्नु हुन्छ कति टोपडेन म त I don't know what to say.
समय सँग मान्छे किन परिवर्तन हुन्छ सुन तिम्रो नक्साबाट देखेर अरू नि आइरहेछ क्या अरू मान्छे नि आइरहेछ क्या अघि जस्तै फ्रेममा ए यो प्रोफाइल हो ओके स्केच बनाउँदै अलिकति स्केचको अनुभव लेखिदिन्छु है सोनमजीले कतिको बनाउनुहुन्छ स्केचहरू पहिलो चाहिँ थाङ्का लेख्थे ए थाङ्का पहिले ए सिकेको थिएँ मैले हजुर हजुर भनिसकेपछि एकदम राम्रो होइन मलाई यो तर मोडर्न स्केचहरू चाहिँ आउँदैन एकदमै गाह्रो लाग्छ मेरो नाक पनि बनाउनु पर्दैन ओठ पनि म जे छु एकदम पर्फेक्ट छु फिनिसिङ आउँदाखेरि राम्रै हुन्छ कि प्लिज ल मेरो एक्स गर्छु नि त तिमी तिमी धेरै राम्रो ओके हामीसँग जस्ट अब टु मिनट्स टाइम Oh my god, Sonam Topden. यो साइडमा यहाँनिर पनि देखिया छ नि तर उहाँको त्यो चाहिँ जुङ्गा हो क्या कोठी हो नि त मिलेको नि कोठी मात्र हो सब डिटेलिङहरू सबै होइन यो हात तिम्रो के कहिले यत्रो यत्रो पला यति ठुल्ठुलो औलाहरू ओके पूजा बेहोस् होला जस्तो लागिरहेको छ अब एक मिनट मात्र है टाइम पाँच मिनट धेरै हुन्छ के मिलाइदिनु ओट रातो बनाइदिन्छु है रातो भयो नि त्यो चुरोठाको ओट जस्तो घानो अब के हुन्छ यही मात्रै छ त अब रातो कलर दिएको भयो म रातो बनाइदिन्छु यो पेन्सिल स्केच हो तपाईँ रातै सम्झिनु होला ओके हजुरले ओके हामीसँग टाइम अफ भयो है ओके अब हजुरहरूको पूजा पूजाको नाम लेखौँ होइन स्केच कसको पूजाको नाम ट्याक्क ठुलो अक्षरमा आकाशजी अनि त्यसपछि अनि सम्हालिन्छ कहिले मन अनि त्यसपछि अनि यो मसँग विशाल चौतारीमै रहन्छ स्केच बाई आफ्नो नाम पनि लेखिदिनु होला आज कुन डेट हो आजको डेट मन्डे 29 अगस्त सम्हालिन्छ कहिले मन पनि लेखिदिनु भाद्र 17 गते त्यो एउटा याद रहिरहोस् न ओके हजुरहरूले राखिराख्नु होला 1 2 3 भन्छ त्यसपछि मात्र देखाइदिनु होला है ओके 1 2 3 फ्रेममा देखाइदिनु होला सो यतिको सो के कस्तो लाग्यो होइन ओके सानो बाबा ठुलो बाबा अब रेड गर ओके
Okay, now I'm going to give you a max. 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 I'm going to कतिको पूजा जस्तो देखिन्छ हैन सुन के त थम्बनेलको लागि हुन्छ सो पूजाले हेर्न चाहनु भएन यो स्केच कस्तो कोरिया जस्तो लाग्यो सुन हजुर स्केच कस्तो कोरिया जस्तो लाग्यो 5 मिनेट मात्र दिनु भयो नि त राम्रो आउँछ ओके आकाश जी पनि I'm going to go to the house. Hey, la, busy sir, do that. Did the key not open? Open, asla, I'm lying. Pooja Sharma, la. You cut that thing, Ani Ajule. Share, my wife. What are you doing? No, I'm not. Pooja, you cut that. You cursi got it, Oya. Yeah, no, like. Time, my wife. How much are you? Put like this, are you? Nice. Yeah, thank you. And to real one, sir. Quote is a real, sir. Nice, nice. Okay, this case is open. So, this is a gas. Put a cost like half my skits. It's the damn skits anywhere. Stop it. Could you have a film? Man, this day I'll go to Thor's own opponent. How the character ran. Yeah, yeah. Yeah, I've been better. Okay, about your film. Go. Git thore gungunam na sonam ji hununcha obviously gati mito gaununcha so tespachi ani hajur le pani kun man parcha sonam git sonam ko git ta latest kei samaya agadi aako pani ekdam ramro thiyo haina tara samhalincha kahile man kahile gapna haina kina bhanne mero mana motu phali ni bine cha sari Samhalincha kahile man, namle garo bhayo kon beat ma shuru garyo ta kon beat ma shuru garyo ta samhalincha kahile man namle garo bhayo kahile te se atali dincha Yo, I'm not
छैन क्या मेरो चाहिँ अलिक कसाल चाहिँ त्यो खस्की खालको जोर के त्यो मोटो एकदम राम्रो राम्रो होइन मन पराउँछ ओके सुटिङ डेजहरू त अब एकदम धेरै मिस गरिरहनु भयो होला छैन मजा गरिरहेको छु दुःख अब सकिने दिन आयो नि त अब यो क्षण चाहिँ म मिस गर्दैछु कि त्यो क्षणमा चाहिँ सबैजना काममा बिजी भयो प्रेसर ज्यादा तर यो अहिले चाहिँ हामी जिस्किन्छौँ रमाइलो गर्छौँ डाइलग कन्ट गर्नु परेको छैन केही गर्नु परेको छैन एउटालाई उडायो अर्कोलाई उडायो त्यति रमाइलो भइरहेको छ नि त आफ्नो एकअर्काको कुराहरू झिक्यो यो चिजहरू चाहिँ म मिस गर्छु सुटिङ डेजहरू ठ्याक्कै किनभनेदेखि फ्रेन्डसिपको एउटा भएको हिसाबले तिनजनाको फ्रेन्डसिप देखाइहाल्छ नि होइन त्यो भएको हिसाबमा ठ्याक्कै एकदम धेरै सम्हालिन्छ कहिले मन भनेर 20 वर्षपछि पनि सम्झियो भनेदेखि सुटिङको एउटा मोमेन्ट के हुन्छ होला सोनामको लागि सुटिङको एउटा मोमेन्ट 20 वर्षपछि मैले याद गर्नु पऱ्यो 20 वर्षपछि पनि याद गर्नु पऱ्यो भने सुटिङको मोमेन्ट मलाई चाहिँ सुटिङको मोमेन्टमा मैले फर्स्ट मेरो एक्टिङ सिकेको नै यही सम्हालिन्छकाले मनबाट हो मलाई जसो गरी सुदर्शन दाईले मलाई गाइड गर्नुभयो मलाई कम्फर्टेबल फिल गर्नुभयो जसो गरी पूजा र आकाशले मलाई आफूलाई नछुट्याएर आफ्नै एउटा साथी जस्तै भएर मलाई कम्फर्टेबल राख्नुभयो त्यो क्षणहरू चाहिँ म साह्रै याद गर्छु होला आकाशजी ठ्याक्कै के कुरा याद गर्नुहुन्छ होला स्ट्रगल याद मलाई बाहिर काम गरेँ स्ट्रगल जस्तै चिसोमा काम गऱ्यो गर्मीमा काम गऱ्यो धेरै कुराहरू एउटा मोमेन्टै ठ्याक्कै याद गर्नु पऱ्यो भने एउटा भएकै कुरा के होइन तपाईँ मानिलिउँ मैले सोनामलाई भने नि त्यही 20 वर्षपछि या 30 वर्षपछि पनि सम्हालिन्छ कहिले मन भन्यो भनेदेखि यो टाइममा चाहिँ यस्तो भएको थियो या राम्रो भन्ने टाइपको हरायो हरायो सुटिङको लागि हामी स्कटल्यान्ड गएको थियौँ त्यो डाँडाको सुटिङमा चाहिँ सबभन्दा गाह्रो छेड त्यहाँ चाहिँ एकदम चिसो पनि हावा चल्ने प्लस त्यहाँ पानी पनि पर्थ्यो सेम टाइमिङमा होइन त्यो कारणले चाहिँ एकदमै गाह्रो भएको थियो तर पनि त्यो काम चाहिँ अहिले भिडियोमा हेर्दा राम्रो देखेको छ ओके पूजाको मलाई चाहिँ अहिले अब जस्तो कुराहरू गर्दा अहिले लन्डन युके भन्ने बित्तिकै मलाई मेरो त सुटिङ गरेकै याद आउँछ होइन अस्ति अस्ट्रेलिया जाँदा पनि आफ्नो त अस्ट्रेलियाको त लुक्स त युके नै रहेछ क्या घर वाइज या हरेक लोकेसन त्यो हुन्छ नि इन्भाइरोमेन्टहरू सबैमा त एकछिन त अनि म फेरि युके नै आए जस्तो फिल भयो क्या वेदर त्यस्तै अनि त्यो क्षणले चाहिँ मलाई जहाँ जाँदा पनि एउटै चिज केही देख्यो भने म युके नै सम्झिन्छु क्या किन त्यस्तै 3 मन्थ जसरी बिताएको छ नि त अनि हरेक चिजहरू अझै पनि फिल हुन्छ नि त त्यहाँको अनि म युके लानु यहाँ के कुराहरू निस्क्यो भने पनि ओहो सुटिङ गरेको ठाउँ हो भन्ने किनभनेदेखि सम्हालिन्छ कहिले मनमा हामीले जति पनि गीत देख्यौँ त्यसपछि अनि ट्रेलरहरू भयो होइन त्यो देखिरहँदाखेरि पनि युकेको यति दामी दामी सिन नेक्स्ट लेभलमा चाहिँ खिचिएको छ कि किनभनेदेखि अझ फिल्ममा के होला भन्ने लागिरहेछ होइन त्यो भएको हिसाबमा ठ्याक्कै युकेमा सँगै एउटा तपाईँहरूको गीतमै केही अगाडि आएको थियो नि सम्हालिन्छ कहिले मनकै होइन त्योभन्दा अगाडिको गीतमा चाहिँ हो जरुरी कुरामा तपाईँको त्यसमा चाहिँ ठ्याक्कै ब्याकग्राउन्डमा चाहिँ विदेशीहरूलाई ढाकाटोपी नेपाली ढाकाटोपी हराए हराए होइन त्यो सिन एकदम मलाई टच भएको थियो कि किनभने विदेशी मान्छेहरूले पनि ठ्याक्क नेपाली टोपी लगाएर ब्याकग्राउन्डमा चाहिँ हुन्छ भने कतिवटा फिल्ममा चाहिँ के हुन्छ भने फिल्म भन्दा बिचमा विदेश देखाइन्छ झ्याप्प गीत चाहिँ विदेश गइन्छ त्योभन्दा चाहिँ कस्तो अड्के हामीले देखाउनु नपाएर चाहिँ विदेश जस्तो विदेशमा मात्रै लोकेसन छ भने लोकेसन हेर्नु पर्यो त नेपालमा जतिको राम्रो लोकेसन त कहीँ पनि छैन होला अझ हामी कति ठाउँमा जानै पाएको छैन किनभने हामीलाई त्यो ठाउँहरू अहिले बाटोहरू त्यति सहज छैन होइन तर यो फिल्ममा तपाईँले के फिल गर्नुहुन्छ भने स्टोरी अनुसार बगेको छ एकैचोटि नेपाल एकैचोटि युके एकैचोटि कहाँ दुवै देखाएर झटझट मान्छेहरू तर्साएको छैन यो चाहिँ एकदमै त्यहीँको मान्छे नै हो हामी त्यहीँको हुन्छ नि त्यहाँको मान्छे बरु नेपाल आएको रहेछ है भन्ने तपाईँले फिल गर्नुहुन्छ क्या अनि त्यहीँको मान्छेलाई चाहिँ नेपालमा आउँदाखेरि तपाईँले पनि खुसी हुनुहुन्छ ए आफ्नो ठाउँमा आयो है भनेर त्यही भएर त्यो एकदमै झटझट एकचोटि यहीँ जाउ खेल देखाइरहेको विदेशमा गएर लन्डन देखाइरहेको त्यस्तो चाहिँ छैन एकदमै स्टोरीसँग एकदम मिलेको छ ओके
अब आफ्नो आफ्नो क्यारेक्टरको बारेमा भन्दै दर्शकलाई कन्भिन्स गर्दै होइन भदौ 17 गते चाहिँ सम्हालिन्छ कहिले किन हेर्न जानुपर्छ भन्ने प्रश्नमै एन्सर सहित दर्शकलाई पनि डाक्न पर्यो आफ्नो क्यारेक्टर बुझाउँदै हजुर आफ्नो क्यारेक्टर पनि बुझाउँदै मैले एउटा रोमन भन्ने एउटा केटाको क्यारेक्टर निभाएछु अनि रोमनको क्यारेक्टर चाहिँ एकदमै सबैलाई खुसी देख्न चाहने आफूलाई आफ्नो दुःख भित्र राख्ने कसैलाई पनि थाहा हुन नदिने अनि आफ्नो साथीलाई एकदमै माया गर्ने खालको हुनुहुन्छ र यो एउटा मुभी चाहिँ सम्हालिन्छ कहिले मन मुभी ट्रायङ्गल अफ स्टोरीमा बनेको छ अनि यो मुभीले साँच्चीकै एउटा नेपाली मुभी इन्डस्ट्रीलाई एउटा नेक्स्ट लेभलमा पुर्याउने क्वालिटी बनेको छ एकदमै कन्फिडेन्ट भएर बनिरहेको छु म यो चाहिँ अनि एकदमै खुसी लाग्यो मुभी हिजो हेर्न पाएको थिएँ मैले हेर्दाखेरि साँच्चीकै रमाइलो राम्रो लागेको थियो मलाई त्यसैले तपाईँहरू पनि एकचोटि हेरिदिनु होला अनि साँच्चीकै राम्रो बनेको छ र तपाईँहरूलाई निराश गर्ने छैन यो मुभीले त्यसैले एकचोटि चाहिँ हेरिदिनु होला ओके पूजा सम्हालिन्छ चाहिँ कहिले मनमा एज अ श्रेया पोर्ट्रे गरेको छु होइन श्रेया यस्तो क्यारेक्टर हो जुन हरेक एउटा हुन्छ नि केटीहरूको एउटा फिलिङ्स बोकेको छ एउटा युकेमा बस्ने केटी एउटा एकदमै जलीवाला केटी होइन एकदमै रमाइलो गर्नुपर्ने फन गर्नुपर्ने र फन सँगसँगै उसको दुःख पीडालाई पनि सँगसँगै लिएर जाने र आफ्नो साथीको भावना बुझ्ने अनि त्याग्ने केटी हरेक चिज मिक्स छ अनि श्रेया एकदमै एकदमै राम्रो केटी हो जुन चाहिँ हेर्दा पनि तपाईँलाई माया लाग्छ क्या आफूलाई सोच्नुहुन्छ त्यही भएर त्यो श्रेयालाई हेर्नको लागि भदौ 17 गते तपाईँको छेउमा आइसकेको छ नेपाली फिल्महरू अहिले नचलिरहेको स्थितिमा तपाईँहरूले हामीलाई चाहिँ निराश बनाउनुहुन्न भनेर आश गरेको छु किनभने धेरै मिहिनेत गरेको चलचित्र हो यो एउटा करियर एउटा टर्निङ पोइन्ट पनि भन्छु म होइन किनभने एकदम राम्रो बनेको छ हामीले हिजो फिल्म हेर्दा पनि मलाई कुनै ठाउँमा पनि अड लागेन कतिपय फिल्महरू हेर्दाखेरि आफूलाई पनि अड लाग्छ कुन डाइलगहरू मैले कस्तो बोलेको भन्ने हुन्छ तर यतिसम्मको सहज फिल भयो मलाई त्यस्तो अड फिल भएन र फिल्म एकदमै राम्रो बनेको छ अब हरेक टिमकै काम एकदमै राम्रो छ क्या एउटा टेबलमा आइसकेपछिको काम भयो या सेटमा सौरभ लामाले यति राम्रो खिच्नु भएको छ मैले हिजो डाइलग भन्दा कस्तो राम्रो खिचेको होइन किनभने कामहरू देखिन्छ यही त हो नि त र सबैजनालाई हाम्रो टिम एसकेएमको टिमहरू सबैलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु तपाईँले हामीलाई चान्स दिनुभयो र एसकेएम भन्ने फिल्ममा एउटा फ्यामिली मेम्बर हुन पाउँदा पनि एकदम खुसी छु आई थिङ्क दाई भाउजू लन्डनबाट हेर्नु भएको छ भने हामी तिनैजनाबाट यहाँबाट पनि नमस्ते भन्न चाहन्छु आई थिङ्क प्रिमियरमा आउनु पनि हुन्छ होला यदि आउनु भएन भने यहीँबाट सम्झना एकदमै राम्रो फिल्म बनाउनु भएको छ एकदमै धेरै माया दिनुभएको छ थ्याङ्क यू सो मच र दर्शकले पनि त्यसरी माया गर्नुहुन्छ भनेर आश गरेको छु ओके फाइनली आकाश मेरो नाम चाहिँ सतीश रहेको छ फिल्ममा र सबै कुराहरू विदेशमा भयो पनि तर नेपालीपन भएको र नेपालको कुराहरूलाई चाहिँ एकदमै मनन गर्ने मन पराउने व्यक्ति र त्यही कथामा बगेको छ त्यही क्यारेक्टर त्यही भन्न चाहन्छु सम्हालिन्छ कहिले मन भदौ 17 गते एउटा नेपालीपन बोकेको कथा बोकेको विदेशमा सुटिङ गरे भए पनि सबैले हेर्न आग्रह गर्न चाहन्छु नेपाली कला क्षेत्र र नेपाली फिल्म क्षेत्रलाई माया गर्नुहोस् भन्न चाहन्छु सपोर्ट गर्नुहोला भन्न चाहन्छु ओके यो टाइमको लागि एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि फिल्म सम्हालिन्छ कहिले मन भदौ 17 आउँदैछ यसको लागि पनि बेस्ट विसेस बम्पर ओपनिङ हान्दै होइन 51 दिन मनाओस् शुभकामना थ्याङ्क्यु थ्याङ्क्यु सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी